जय नेपाल.com-मा स्वागत छ। पक्राउ परेकी टिकटकर रमा बस्नेतको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद शोभिता गौतम बोलेकी छन्। उनले राज्यको संयन्त्र प्रयोग गरी जनताको असन्तुष्टि दमन गर्ने प्रवृत्ति लोकतन्त्रको मार्ग होइन भन्दै यसलाई सत्ताको अधिनायकवादी चरित्र बताएकी छन्। उनले भनेकी छन्, जनताको आलोचना दमन गरेर सत्ता सुरक्षित हुँदैन, बरु अझै बदनाम हुन्छ। सांसद गौतमले गृहको ठाडो आदेशमा साइबर अपराधमा पक्रिएर राखिएको रहेछ भन्दै नागरिकले असन्तुष्टि पोखेकै भरमा पक्रिँदै जाने, इन्टरनेटको प्रयोग गरेका कारण साइबर अपराधमा मुद्दा दर्ता गर्दै जाने हो भने अभिव्यक्ति स्वतन्त्रता संविधानको अधिकार नभई सत्ताको कृपाको विषय हुने स्थिति बन्छ। उनले लेखेकी छन्, सत्ताको असन्तुष्टिको लागि नागरिकले थुनिएर बस्नुपर्ने स्थिति दुःखद हो। म यस किसिमको कार्यको घोर भर्त्सना गर्दछु। आशा छ अदालतले न्याय दिनेछ।